हेलो नमस्ते नमस्कार साथीहरु। आज हामी सिक्ने छौं लोकसेवामा चाहिँ म्याथमेटिकल न्युमेरिकल प्रब्लमहरु कसरी सोल्भ हुन्छ है। इजी ट्रिक एन्ड ट्रिक सिक्ने छौं हामी। इजिली तरिकाबाट हामीले सिम्पल तरिकाबाट चाहिँ म्याथमेटिकल क्वेशनहरु चाहिँ सोल्भ गर्न सक्छौं है। र त्यसको आज हामी ट्रिक जान्ने छौं। सुरु गरौँ भिडियो। अब पहिलो क्वेशन देखि है। अब जस्तो कि क्वेशनमा छ तपाईको कुनै वस्तुको 12% छुट पछिको मूल्य रु 1320 रहेको छ भने अंकित मूल्य निकाल्नुहोस् भन्न खोजेको छ। अंकित मूल्य कति हुन्छ है। यसको चाहिँ मूल्य निकाल्नुहोस्। अब यहाँ मूल्य निकाल्दाखेरि अंकित मूल्य एमपी इक्वल टु हामी 100% चाहिँ मानेको छौं है। अब रहेको थियो कुनै वस्तुको 12% छुट पछिको मूल्य चाहिँ यति छ है। 12% छुट दिएर चाहिँ 1320 रुपैयाँ भएको छ। त हामी के गर्ने पहिला 12% त्यसको निकाल्ने है। अब 12% छुट पछिको मूल्य चाहिँ कति थियो त एसपी इक्वल टु हामीले 100% बाट 12% चाहिँ माइनस गरेका छौं है। अब चाहिँ 88% भयो। अब 1320 को हामीले 88% निकाल्नु पर्यो है। अब 100% कति थियो त अब 100% निकाल्दाखेरि 1320 डिवाइड बाइ 18 88% गरेछौं। अनि पहिलाको सबभन्दा पहिलाको मूल्य चाहिँ 1500 थियो। अब 1500 बाट तपाईले 12% घटाउनु भयो भने त कति आउँछ तपाईहरु आफैले पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। जस्तो कि 1500 छ हाम्रो कति 12% घटाएर थियो है। अनि 15% इन्टु तपाईहरुले 12% गर्नुभयो भने 1380 आउँछ है। 1320 आउँछ तपाईले 1500 बाट घटाउनु भयो भने। यसरी चाहिँ इजिली तपाईहरु बुझ्नु भएन भने फेरि पनि म एकपल्ट रिपिट गर्दिरहेको छु। कुनै वस्तुको 12% छुट पछिको मूल्य रु 1320 रहेको छ भने अंकित मूल्य निकाल्नुहोस् भनेछ। जस्तो कि तपाईले कुनै वस्तु किन्न जानु भयो है। अनि तपाईलाई 2000 भन्यो। अब 2000 त त्यसको मूल्य भन्यो, त्यसमा 12% छुट दिएर जस्तो कि 12% छुट दिँदाखेरि तपाईलाई 1500 रुपैयाँ तिर्नु पर्यो भने पहिलाको मूल्य चाहिँ कति थियो त्यो यो क्वेशनले भन्न खोजेको छ। के गरेको छ हामीले मानेको छौं अंकित मूल्य इक्वल टु 100% मानेको छौं। अब 100% त यो पूरा मूल्य भयो अनि 12% चाहिँ छुट दियो त हामी के गर्यो 12% बाट 100% बाट 12% घटाएर 88% भयो। अनि 88% त हाम्रो यो 1320 रुपैयाँ त 88% भयो। अब त यसमा 20 रुपैयाँ त के भन्छ 12% त एड गर्नु पर्यो हामीलाई। त हामी के गर्यो 88% यसरी क्याल्कुलेसन 100% निकाल्यो। अब है यसको 100 डिवाइड बाइ 88 गर्दा पनि आउँछ। यसरी तपाईले 1500 चाहिँ यसको आन्सर आउँछ है। अब हामी अर्को ट्रिकमा गयो है। अर्को क्वेशनमा रु 2400 पर्ने मोबाइल कति प्रतिशत छुट दिँदा 2040 मा बेचिन्छ। अघि त्यो यहाँ अंकित मूल्य, अब यहाँ छ कति पर्सेन्ट छुट दिँदा चाहिँ 2040 मा चाहिँ बेचिन्छ। अब हेर्नुहोस् सोलुसनमा छुट रकम चाहिँ 2 के भन्छ छुट रकम तपाईलाई 2400 माइनस 2040 घटाउँदाखेरि 340 आउँछ। अब एमपी है। एमपी भनेपछि अंकित मूल्य भयो है। मार्केट प्राइस इक्वल टु 2400 इक्वल टु त्यो 100% भयो। 2400 पर्ने मोबाइल भनेपछि 100% भयो। अब हेर्नुहोस् 360 को चाहिँ निकाले है। अब 100% डिवाइड बाइ 2400 इन्टु 360 यसको चाहिँ 15% छुट दिँदा 2400 हैन 2040 मा चाहिँ बेचिन्छ है। अब यहाँ अथवा सूत्र अनुसार गर्नुभयो भने छुट पर्सेन्ट इक्वल टु छुट अनि अंकित मूल्य इन्टु 100 छ। कति पर्सेन्ट छुट दिएको थियो छुट रकम भन्नु छुट लेखेको छ भने छुट रकम 360 यहाँ छुट रकम हामी निकालेको थियो। यसरी इजिली तपाईले घटाएर पनि निकाल्न सक्नुहुन्छ। यसरी छुट अनि अंकित मूल्य कति थियो भन्नु पर्दाखेरि 360 छुट दिएको थियो अनि अंकित मूल्य 2400 थियो इन्टु 100% ले गर्दाखेरि तपाईलाई कति पर्सेन्ट छुट दिँदाखेरि 2040 मा चाहिँ बेच्न सक्नुहुन्छ भन्नु पर्दा 15% छुट दिँदा 2040 रुपैयाँमा चाहिँ बेच्न सक्नुहुन्छ। त्यसैगरी रहेको छ हाम्रो अर्को
रु 1400 मा किनेको साइकल 15% नाफा लिँदा कतिमा बेच्नुपर्छ? त 1400 भइहाल्यो 100%, 15% नाफा पछिको बिक्री मूल्य एसपी माइनस 115% हुन्छ। त्यसै गरी 100% इक्वल टु 1400 सोल्युसन गर्दा अब 1% इक्वल टु 1400 डिभाइड बाई 100 गर्ने नै हो हामी। अनि 115% को निकाल्दाखेरि चाहिँ 1400 डिभाइड बाई 100 इन्टु 115 ले गर्दाखेरि 115% हो इक्वल टु 1610 आउँछ है हाम्रो एन्सर। त्यसैगरी अब अर्को तरिका रहेको छ हाम्रो रु 500 मा किनेको सामान 12% नोक्सानमा बेच्दा त्यसको बिक्री मूल्य कति हुन्छ? 500 मा हामीले किनेको थियो त्यो 100% हाम्रो भइहाल्यो। त्यसैगरी 12% नोक्सान पछि एसपी इक्वल टु 88 आयो, अगाडिकै जस्तै हामी 12% घटायो है। 88 आयो भने अब 500 को 100% त त्यतिकै भयो, 500 100%। अब 88% निकाल्नु पर्दाखेरि 500 डिभाइड बाई 100 गरे इन्टु 88 गरे इक्वल टु यसको इजिली आउँछ 440 आउँछ है। 440 मा चाहिँ 12% नोक्सान खाँदाखेरि 440 मा हामी त्यो सामान बिक्री हुन्छ। त्यसैगरी फेरि हाम्रो अर्को क्वेसन रहेको छ कुनै व्यापारीले एउटा घडी रु 4000 मा बेच्दा 25% नाफा भएछ भने क्रय मूल्य कति रहेको छ? अब कुनै व्यापारीले एउटा घडी 4000 भनेको त्यसमा पनि 25% नाफा खाएछ। 4000 उसको त 100% थियो अनि 25% नाफा, त 25% अझै त सिपी 125 इक्वल टु त्यति भइ नै हाल्छ। अनि सिपी 100 इक्वल टु भन्नुपर्दा 4000 भयो र 125 इक्वल टु 4000। कुनै व्यापारी, यो पनि क्वेसन म पनि बुझेन, कुनै व्यापारीले एउटा घडी रु 4000 मा बेच्दा 25% नाफा भएको छ। 4000 मै 25% उसलाई नाफा पनि जोडिएको छ। चार हजार मै उसको नाफा पनि जोडिएको छ। अनि 125 इक्वल टु 4000 भइ नै हाल्यो। अनि क्रय मूल्य सिपी इक्वल टु 100% इक्वल टु वाट छ, किनकि 125% त 4000 भयो, त हामीलाई 100% इक्वल टु वाट छ, निकाल्नै पर्छ। अब 1% इक्वल टु यति लेखेँ। अनि अब 100% इक्वल टु 4000 डिभाइड बाई चाहिँ 125% इन्टु 100% निकाल्दाखेरि यसको चाहिँ पहिलाको यो 25% नाफाभन्दा पहिलाको मूल्य यसको चाहिँ 3200 थियो है। त्यसैगरी अब अर्को क्वेसन तर्फ जाउँ हामीले। रामले एउटा मोबाइल रु 1700 मा बेच्दा 15% नोक्सान भएछ भने कतिमा किनेको होला? त रु 15% नोक्सानमा बेच्दाखेरि चाहिँ एसपी इक्वल टु 100 बाट चाहिँ 85 15 घटाउँदा चाहिँ 85 आउँछ। अनि माइनस रु 1700 भयो, क्रय मूल्य सिपी इक्वल टु 100% इक्वल टु 8 भयो, 85% चाहिँ यसको 1700 भयो र 1% यसरी चाहिँ सबैको उस्ता उस्तै छ। 1% 1700, यसरी 100% निकाल्नु पर्यो भए 1700 डिभाइड बाई 85 इन्टु 100 गर्दाखेरि यसको एन्सर इजिली आउँछ। तपाईहरु बुझ्दै हुनुहुन्छ होला, इजिली सिक्न सक्नुहुन्छ। यसरी म्याथमेटिकल लोकसेवाको क्वेसनहरु सोल्युसन गर्न सक्नुहुन्छ है। त्यसैगरी अब हाम्रो चाहिँ अर्को क्वेसन रहेको छ दुई वस्तुहरुको बिक्री मूल्य बराबर भएमा एउटामा R% नाफा र अर्कोमा R% नोक्सान भए कुल कारोबारमा सधैँ नोक्सान हुन्छ। र नोक्सान प्रतिशत चाहिँ R डिभाइड बाइ R/10 को स्क्वायर चाहिँ 2 रहेको छ है। र दुईवटा मोबाइलहरुलाई प्रत्येक रु 1200 मा बेच्दा एउटालाई 20% नाफा र अर्कोलाई 20% नोक्सान भएको छ भने दुवै मोबाइलमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? यहाँ दुवै मोबाइलको एसपी समान छ र एउटामा 20% नाफा र अर्कोमा 20% घाटा भएको हो, तसर्थ कुल कारोबारमा नोक्सान नै हुन्छ। त नोक्सान प्रतिशत R/10 इक्वल को पावर चाहिँ 2% छ। त्यसपछि इक्वल टु 20/10 अनि 2 यसरी पर्सेन्ट इक्वल टु यसको चाहिँ 4 आन्सर हुन्छ है। अब R भन्नु पर्दाखेरि यसको क्वेसनलाई बुझ्दाखेरि के छ, एसपी बराबर भएको R% नाफा र अर्कोमा R% नोक्सान भएको छ अनि सधैँ नोक्सान हुन्छन् रे। नोक्सान
को प्रतिशत चाहिँ 8/10 छ अनि पावरमा 2 छ अनि पर्सेन्ट छ। अब हेर्नुहोस्, दुईवटा मोबाइलहरूलाई प्रत्येक रु 1200 मा बेच्दा एउटालाई 20% नाफा र अर्कोलाई 20%। नाफा इक्वल टु यसको भइ नै हाल्यो आर भनेकै नाफा पनि 20%, नोक्सान पनि आर इक्वल टु 20% भयो। आरको त पावर आइ नै हाल्यो 20% डिभाइड बाइ 10 छँदैछ, अनि पावरमा पनि 2 छँदैछ। त्यसरी इक्वल टु नाफा नोक्सान प्रतिशत, यसको सूत्र पनि यहाँ नोक्सान प्रतिशत यति दिएकै छ, इजी छ यो। अनि आर इक्वल टु 20% राखिदिएको छ, अनि तल चाहिँ 10 राख्यो अनि पावरमा 2। अब हेर्नुहोस्, यसरी चाहिँ 10 टु जा चाहिँ 20 हुन्छ, यसको 2 आयो, पावरमा 2 छ अनि 2 टु जा चाहिँ 4, यसको 4% चाहिँ एन्सर हुन्छ। यति इजी थियो यो है। यसमै विद्यार्थीहरू कन्फ्युज परिन्छ प्रायः जसो। त्यसैगरी सरिताले एउटा सामान, अर्को क्वेसनमा गए, सरिताले एउटा सामान 20% छुटमा रु 1000 मा किनिन्छ र 10% मात्र छुट भएको भए त्यो सामान कतिमा किन्न सकिन्छ है। र यहाँ 20% छुट पछिको सामानको एसपी सेलिङ प्राइस भन्नु पर्दाखेरि 80% थियो है। जस्तो कि सरिताले एउटा सामान 20% छुटमा रु 1000 मा किनिन्छ, 20% छुटमा रु 1000 मा किनिन्छ र 10% मात्र छुट भएको भए त्यो सामान कतिमा किन्छ। 20% छुट पाएर त्यो 1000 मा किनेछ, यदि उसलाई 10% छुट मात्रै दिएको भए कतिमा किन्थ्यो सामान। चाहिँ 20% छुट भनेपछि 80% त मात्रै भयो, यो प्राइस 1000 है। अनि उसको 10% छुट पछिको सामान कति त 90% भयो। अब हेर्नुहोस्, यहाँ 80% इक्वल टु 1000 त भइ नै हाल्यो। अब 1% को लागि 1000/80 त हामी गर्छौँ, 9 10 मा पनि पढेको कुरा हो। अनि 90% निकाल्नु परेमा हामीले 1000 डिभाइड बाइ 80 इन्टु 90% ले गर्छौँ, त यसको चाहिँ 1125 चाहिँ एन्सर हुन्छ। हामीले 10% मात्रै छुट पायो भने 1125 रुपियाँमा हामीलाई त्यो सामानको चाहिँ 1125 रुपियाँ पर्न जान्छ, अनि हामीलाई त्यतिमा किन्नुपर्छ। त्यसरी अब हाम्रो अर्को क्वेसन रहेको छ, रामले मोबाइल रु 18700 मा बेच्दा 15% घाटा हुन्छ है। रामले मोबाइल रु 18700 मा बेच्यो, तर त्यसमा पनि उसलाई 15% घाटा भन्दाखेरि नोक्सान घाटा उस त्यही हो, घाटा भयो। यसको मतलब उसको 100% प्राइस त यसमा स्योर निकाल्नु नै पर्यो र उक्त मोबाइललाई कतिमा बेच्दा 15% नाफा हुन्छ। 15% घाटा भएछ, त्यसपछि यसको 100% निकालेर 15% यसलाई फेरि थप्नु पर्यो। अब हेर्नुहोस्, यहाँ 15% घाटा पछि एसपी 85 त आइ नै हाल्यो, 85 इक्वल टु त 18700 भयो। त्यस 15% नाफा पछि 115% भयो, त अब हेर्नुहोस् 85 इक्वल टु यति आयो, 1% इक्वल टु यति आयो। अनि त्यसपछि 115% निकाल्नु परेमा 18700 डिभाइड बाइ 85 अनि चाहिँ 115 ले गरेछ, अनि 15% नाफा खाएर बेच्दाखेरि 25000 चाहिँ 300 पर्न जान्छ यो सामानको मूल्य। त्यसैगरी अब हाम्रो अर्को क्वेसन रहेको छ, रामले 8% छुटमा एउटा रेडियो बेचेको थियो। 8% छुटमा है एउटा रेडियो बेचेको थियो, यदि उक्त रेडियो 540 बढीमा बेचेको भए 10% नाफा हुने रहेछ भने उक्त रेडियोको बिक्री मूल्य कति होला है। 8% छुट पछिको चाहिँ 92% भइहाल्यो र 10% नाफा पछिको एसपी इक्वल टु 110% भइहाल्यो। त्यसैगरी 110 माइनस चाहिँ 92 गर्दाखेरि 540 आउँछ है, र 18% चाहिँ 540 भयो। त्यसको 1% इक्वल टु 540 डिभाइड बाइ 18% भयो। त्यसैगरी 92 चाहिँ यसरी चाहिँ यसको पनि एन्सर निकालेको छ। बुझ्नुभयो भने फेरि म एकपल्ट रिपिट गर्दैछु। रामले 8% छुटमा एउटा रेडियो बेचेको थियो, यसको मतलब 92 जुन प्राइस थियो उसको, त्यसमा 8% घटाएर चाहिँ 92% आयो, 92% मा बेचेको थियो। यदि उक्त रेडियो 540 बढीमा बेचेको भए 10% नाफा हुने रहेछ भने उक्त रेडियोको बिक्री मूल्य कति होला। 540 मा बढीमा बेचेको भए चाहिँ 10% नाफा हुने रहेछ।
540 मा बेच्यो भने 10% नाफा हुन्छ है। यसरी चाहिँ 110 माइनस 92 हो, बिचमा चाहिँ कति उसलाई त्यो भएको छ। यसको चाहिँ भनेछ 540 बढीमा बेचेको भए जुन चाहिँ जस्तो गरी 92% 8% छुट खाएर बेचेको छ, त 540 बढीमा बेचेको भए 10% नाफा हुनेछ भने रेडियोको बिक्री मूल्य अनि कतिमा यति 540 रुपियाँ थपेर कति रकम हुन्थ्यो बेच्दाखेरिको बिक्री मूल्य, त्यही निकाल्न भनेछ यसमा। त त्यो 1760 चाहिँ रहेको छ यसको। त्यसैगरी अब रहेको छ हाम्रो अर्को म्याथमेटिकल क्वेसन। 20% नोक्सानमा बेचिएको रेडियोलाई रु 50 बढीमा बेचेको भए 5% नाफा हुने थियो भने रेडियोको क्रय मूल्य कति होला। अब जसो गरी 20% नोक्सान पछिको एसपी 80 त त्यो आइ नै हाल्यो, अघिदेखि नै हामी सिकिरहेको छु यो। 5% नाफा पछिको एसपी चाहिँ 105 भइ नै हाल्यो। अनि सिपी 100% इक्वल टु हाटै छ। अनि अब 105 माइनस 80 गर्दाखेरि 50% आयो। अनि 25% इक्वल टु 50 भयो, 1% 50 बाई 25 अनि यसरी 100% बाई यसरी चाहिँ निकालेको छ। यसको 200 एन्सर आयो है। 25% हाम्रो चाहिँ क्रय मूल्य कति होला भन्नु पर्दाखेरि क्रय मूल्य 200 हुन्छ है। त्यसैगरी अब हाम्रो एउटा जुत्ताको मूल्य 360 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, सोही जुत्ता रु 640 मा बेच्दा त्यति प्रतिशत नोक्सान हुन्छ। सो जुत्ताको क्रय मूल्य कति होला, यसको चाहिँ नासो 2073 मा चाहिँ सोधिएको प्रश्न हो। यसमा चाहिँ अप्सन पनि दिएको छ है। अब यहाँ सोल्युसनमा हेर्नुहोस्, 640 स्क्वायर % नोक्सान